Hi everyone, I am Parvez Ahmed. Today, describe our trigonometric identities from the trigonometric units is of the class 7 and 8. What is trigonometric identities? What is trigonometric identities? Yes, an identities involving trigonometric ratio which is true for the value of an angle. It's called trigonometric identities. जुन आइडेन्टिटीजमा इन्भल्भ हुन्छ ट्रिग्नोमेट्रिक रेसियो यस जसको भ्यालु सत्य हुन्छ त्यसलाई के भनिन्छ त ट्रिग्नोमेट्रिक आइडेन्टिटीज यस पहिचान ट्रिग्नोमेट्रिकको पहिचान भनिन्छ यस द्याट्स क्लियर अब यो भन्दा अगाडि हामीले रिलेसन्स अफ द ट्रिग्नोमेट्रिक रेसियो सल्भ गरेका हौं त्यही फर्मुलालाई दोहोर्याउँदै हामीले यो क्वेशनलाई सल्भ गर्छौं त्योसँग रिलेटेड क्वेशन हो जस्तै क्वेशन नम्बर 1 prove that most important questions. Question number 1 solutions have root 1 minus sin theta by 1 plus sin theta is equal to sec theta minus tan theta है यहाँ दुईटा साइडहरु दिएको छन् लेफ्ट ह्यान्ड एन्ड राइट ह्यान्ड अब लेफ्ट ह्यान्ड र राइट ह्यान्ड दिएको छ अथवा हामीले राइट ह्यान्डबाट लेफ्ट ह्यान्ड प्रुभ गर्छौं लेफ्ट ह्यान्डबाट राइट ह्यान्ड साइड्स प्रुभ गर्छौं है तपाईहरुको इच्छा अथवा हामी यहाँ अहिले प्रुभ गरौँ एलएचएस बाट गरौँ लेफ्ट ह्यान्ड साइडमा के दिएको छ भने root 1 minus sin theta by 1 plus sin theta. Okay. Now, taking LHS, root 1 minus sin theta by 1 plus sin theta. अब यसमा त फर्मुला रिलेटेड छैन अब के यो सिलसिलामा अब हामी हेर्छौं जस्तै root 1 minus sin theta by 1 plus sin theta छ यसलाई हामीले रुट भित्र छ बाहिर ल्याउन पर्यो किनकि प्रुभ गर्नु छ रुट भन्दा बाहिर sec theta minus tan theta है त्यो गर्नको लागि हामीले के गर्ने त रेशनलाइज अथवा कन्जुगेट गर्ने है कन्जुगेट गर्दा ख्याल गर्ने डिनोमिनेटरलाई गरिन्छ है कहिलेकाहीँ नोमिनेटरलाई पनि हुन्छ तर जसो डिनोमिनेटर हुन्छ डिनोमिनेटरलाई फोकस गर्ने डिनोमिनेटर के छ त 1 plus sin theta okay equal to root 1 minus sin theta by 1 plus sin theta और conjugate अथवा रेशनलाइज गर्दा डिनोमिनेटरले किन यहाँ प्लस छ भने रेशनलाइज गर्दा के हुन्छ माइनस जस्तै 1 minus sin theta by 1 minus sin theta यसलाई डिवाइड गर्दा 1 हुन्छ है equal to root multiply गर्ने नोमिनेटरलाई डिनोमिनेटर जस्तै नोमिनेटर यहाँ के छ त 1 minus sin theta 1 minus sin theta यो दुईटालाई मल्टिप्लाई गर्ने है अब 1 minus sin theta 1 minus sin theta छ है यानी कि a minus b र a minus b छ भने के हुन्छ त a minus b of whole square है यसलाई यसरी लेख्न सकिन्छ त्यसैले माथि के गर्ने त मल्टिप्लाई गर्नु भन्दा अलिकति सर्टिसमा हामीले सल्भ गर्यौं भने टाइमको बचत पनि हुन्छ हामीसँग त्यसैले फोकस गर्ने जस्तै 1 minus sin theta of whole square डिवाइड बाइ के छ 1 plus sin theta र 1 minus sin theta छ यसलाई फोकस गर्ने यो दुईटालाई हामीले मल्टिप्लाई गरिन्छ जस्तै a plus b छ एकतिर के छ a minus b छ भनेपछि a plus b र a minus b भयो भने कुन फर्मुला बन्छ त्यसले फोकस गर्ने अल्जेब्रिक एक्सप्रेसनमा a square minus b square है ल त्यसैमा हामीले एक्सप्रेसन गर्ने जस्तै
1 प्लस sin थीटा 1 माइनस sin थीटा र a स्क्वायर भनेको एक ठाउँमा 1 छ 1 को स्क्वायर गर्दा 1 नै हुन्छ त्यसैले 1 माइनस b स्क्वायर भनेको sin छ यहाँ b को भ्यालु त्यसैले sin स्क्वायर थीटा that's clear okay now equal to root अब माथिको जे छ त्यही लेख्दिन 1 माइनस sin theta of whole square divided by 1 minus sin square theta 1 minus sin square theta of Pythagorean relationship from the trigonometric ratio of the right angle triangles sin square theta plus cos square theta equal to 1 अब यहाँ 1 minus sin square theta छ त्यसैले cos square theta यो उताको के हुन्छ -1 minus sin square theta 1 minus sin square theta को ठाउँमा के लेख्न सकिन्छ हामीले cos square theta है अब यसरी हेर्ने हामीले हेरे root एज अ होल स्क्वायर छ यहाँ पनि स्क्वायर छ यहाँ पनि स्क्वायर छ है एज अ होल स्क्वायर लेख्न सक्छौं हामीले 1 minus sin theta by cos theta is a whole squares of whole squares yes square and root cancel that's clear okay 1 minus sin theta by cos theta इसलाई एक्सपेंड करने 1 by cos theta minus sin theta by cos theta अब हमने रेसिप्रोकल्स फार्मूला हेर्ने 1 by cos theta yes रेसिप्रोकल्स फार्मूला लाई फोकस गर्दा रेसिप्रोकल्स फार्मूला के थियो त sec theta अथवा cos theta into sec theta equal to 1 and see sec theta equal to 1 by cos theta 1 by cos theta ठाउँमा के लेख्न सक्यो त हामीले sec theta माइनस को माइनस लेख्ने अब क्वाड्रेंट रिलेशंस हेर्ने क्वाड्रेंट रिलेशंस के थियो त tan थीटा इक्वल टु sin थीटा बाइ cos थीटा है के छ त यहाँ sin थीटा बाइ cos थीटा sin थीटा बाइ cos थीटा ठाउँमा के लेख्न सक्यो हामीले tan थीटा हेर त हामीले sin थीटा माइनस tan थीटा आरएचएस आयो कि नहीं आयो ओके आयो भने के भयो त हेन्स आरएचएस क्लियर ओके मलाई आशा छ यो बुझ्नुभयो अब योसँग रिलेटेड क्वेशन पनि सेम त्यस्तै क्वेशन नम्बर बी मा हेरौँ बी मा के सोधिएको छ भने root 1 minus cos theta by 1 plus cos theta is equal to cosec theta minus cot theta. Question number 1b. Solutions. Here root 1 minus cos theta by 1 plus cos theta is equal to cosec theta minus cot theta. Now यो भन्दा अगाडि हामी जसरी गरे क्वेशन नम्बर 1 मा त्यस्तै यो पनि गर्ने हो टेकिङ LHS root 1 minus cos theta by 1 plus cos theta equal to अब के हुन्छ यो ल 1 minus cos theta by 1 plus cos theta यसलाई हामीले प्रुफ गर्न चाहन्छ जस्तो देखाएर अब रेशनलाइज गर्ने है कन्जुगेट गर्ने सेम अघि नै जस्तै अब यहाँ के छ डिनोमिनेटरले फोकस गर्ने भनेछु मैले एट फर्स्ट फोकस डिनोमिनेटरमा के छ त 1 plus
cos थीटा छ 1 प्लस cos थीटा छ भने रेशनलाइज गर्दा के हुन्छ 1 माइनस cos थीटा ले के गर्ने त रेशनलाइज गर्ने ओके रूट 1 माइनस cos थीटा by 1 plus cos theta into 1 minus cos theta by 1 minus cos theta. Okay. अब सेम त्यस्तै गर्ने नोमिनेटर मल्टिप्लाई गर्ने डिनोमिनेटर है अब यहाँ के छ a minus b छ तल के छ a plus b a minus b छ भनेपछि a minus b र a minus b भयो भने a minus b of whole square गर्न सकिन्छ है ओके एन्ड नेक्स्ट a plus b र a minus b भयो भने के गर्न सकिन्छ यसलाई a square minus b square को फर्ममा परिवर्तन ओके इक्वल टु root 1 minus cos theta of whole squares divided by 1 minus cos square theta अब 1 minus cos square theta इसको फर्मुला के हुन्छ त गुड sin square theta पाइथागोरियन थ्योरममा हेर्ने फोकस गर बोर्डमा sin square theta plus cos square theta equal to 1 भेरी गुड sin square theta यसलाई उता लाने भने के हुन्छ 1 minus cos square theta यो फर्मुलालाई फोकस गर्ने sin square theta को ठाउँमा के लेख्न सकिन्छ त 1 minus cos square theta अर्थात 1 minus cos square theta को ठाउँमा के लेख्न सकिन्छ sin square theta root going to root 1 minus cos theta of whole squares divided by sin square theta very good अब यसलाई के गर्ने त एज अ होल स्क्वायर में लेख्ने 1 minus cos theta by sin theta of whole square square root cancel 1 minus cos theta by sin theta equal to 1 by sin theta minus cos theta by sin theta यसरी एक्सपान्ड गर्दिने हामीले अब 1 by sin theta रेसिप्रोकल रिलेसनलाई हेर्ने sin theta into cosec theta equal to 1 भनेपछि cosec theta equal to 1 by sin theta हामीसँग 1 by sin theta छ भनेपछि 1 by sin theta ठाउँमा के लेख्न सकियो त cosec theta cosec theta minus cos by tan quaternion relation from tan theta अब tan theta को फर्मुला हेरौं जस्तै tan theta को फर्मुला थियो हाम्रो sin theta by cos theta भनेपछि tan theta को रेसिप्रोकल रिलेसन हेर्ने भने जस्ट अपोजिट हुन्छ है tan theta into cot theta equal to 1 हुन्थ्यो भनेपछि cot theta equal to 1 by tan theta अथवा tan theta equal to 1 by cot theta भनेपछि tan theta को जस्ट अपोजिट के हो त cot हो भनेपछि tan theta को फर्मुला छ sin theta by cos theta भनेपछि cot theta को फर्मुला के हुन्छ त cos theta by sin theta क्लियर ओके भनेपछि अब cos theta by sin theta छ cos theta by sin theta ठाउँमा के लेख्न सकियो त cot theta RHS हेर त cos theta cosec theta minus cot theta RHS मा छ त्यसैले हामीले पनि त्यही निकालेका छौं cosec theta minus cot theta hence RHS true RHS true ओके दोस्रो क्वेशन नंबर 1 को बी पनि बुझिन ओके क्वेशन नंबर अब हेरौं हामीले 2a मा के सोधिएको छ भने 2a prove that
sin cube A plus sin cube A plus cos cube A by sin A plus cos A is equal to 1 minus sin A into cos A प्रुभ गर्नु छ है। एलएचएस बाट आरएचएस प्रुभ गरौँ। फेरि हामीले के दिएको छ त फोकस गरौँ क्वेशन नम्बर 2A मा सल्युशन्स here sin cube A plus cos cube A by sin A plus cos A equal to 1 minus sin A into cos A. Now taking LHS, sin cube A plus cos cube A by sin A plus cos A. कसरी प्रुभ गर्ने? यहाँ क्यूब छ, क्यूब को फर्मुलालाई हामीले फोकस गर्ने। a क्यूब प्लस b क्यूब को फर्मुला के हुन्छ र a प्लस b इन्टु a स्क्वायर माइनस ab प्लस b स्क्वायर है। यसमा हामीले के गर्ने त फर्मुलामा खोल्ने। यस्तै अर्को फर्मुला पनि आउँछ भने जस्तै a क्यूब माइनस b क्यूब आयो भने क्वेशन नम्बर 2 मा हेर त्यस्तै दिएको छ हैन। यहाँ हामीले इक्वल टु a माइनस b एन्ड a स्क्वायर प्लस ab प्लस b स्क्वायर। Most important formula of Cmax or algebraic expressions and also expression on the trigonometric identities. Okay. Equal to sin cube A plus cos cube A र a cube plus b cube को फर्मुला के हुन्छ त a plus b भनेको sin A plus cos A। That's clear। अब a स्क्वायर भनेको sin स्क्वायर A माइनस a भनेको sin A इन्टु cos A, b भनेको cos स्क्वायर A है b स्क्वायर बाइ sin A प्लस cos A ल a प्लस b a स्क्वायर माइनस ab प्लस b स्क्वायर। अब a को ठाउँमा sin A छ, b को ठाउँमा के छ त cos A छ भनेपछि त्यसरी हामीले एक्सप्रेसन गर्यौं अल्जेब्रिक एक्सप्रेसनमा। जस्तै ल a प्लस b a स्क्वायर माइनस ab प्लस b स्क्वायर। क्लियर? अब यसलाई हामीले लेख्छौं। अब हेर क्यान्सल हुन्छ, डिभाइड छ है 1 छ। बच्यो के त sin स्क्वायर a माइनस sin A इन्टु cos A प्लस cos स्क्वायर A। अब हेर स्क्वायरलाई एक ठाउँमा लेखौं। sin स्क्वायर A प्लस cos स्क्वायर A माइनस sin A इन्टु cos A। यो प्लस लाई हेर sin स्क्वायर A प्लस cos स्क्वायर A के हुन्छ त पाइथागोरस थ्योरममा 1। भेरी गुड। sin स्क्वायर A प्लस cos स्क्वायर A इक्वल टु 1। ल दुईटा ठाउँमा के लेख्न सकिन्छ हामीले 1 माइनस sin A इन्टु cos A। ल हेर त आरएचएस आयो कि नै? आयो। भनेपछि के भयो त हेन्स आरएचएस प्रुभ भयो। क्वेशन नम्बर 2A पनि प्रुभ भयो। अब 2B मा हेरौं। सेम रिलेटेड क्वेशन छ। क्वेशन नंबर 2B, 2A finish, 2B.
options here